परिवारको लागि गरेँ तर दण्ड सजाय भोग्नु पर्दा मैले एक्लै भोग्नु पर्ने रहेछ। आखिरमा केही न केही रहेछ। यत्रो मैले नराम्रो काम गर्ने किन? मैले गल्ती गरेछु, मेरो के गर्दा उद्धार हुन्छ, यो पापबाट म कसरी प्रायश्चित्त गर्न सक्छु, मलाई बताउनुहोस् भनेर हात जोडे। रत्नाकरले, नारद ऋषिले भन्नुभयो, हे रत्नाकर तिमी राम नामको जप गर्नु। रत्नाकरलाई नारद ऋषिले राम नामको जप गर्ने सल्लाह दिनुभयो। त्यसपछि नारद आदि ऋषिहरू आफ्नो गन्तव्य स्थानतिर जानुभयो। रत्नाकर पलेटी मारेर राम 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 जप्न लागे। धेरै वर्षसम्म जप्दै गए तपस्या गर्दै गए। उनको शरीरमा त धमिराले ढिस्को उठायो। बुझ्नुहुन्छ नि, धमिराले ढिस्को। सहरमा हुनुहुन्छ यहाँहरू, जो सहरमै जन्मिनु भएको छ उहाँहरूलाई त धमिराको ढिस्को के हो हुन्छ। अहिलेकालाई सानो भाइ बहिनीहरूलाई दाम्लो भनेको थाहा नहुन सक्छ। सहरमा यहाँ दाम्लो के हो दाम्लो होइन, किलो भनेको के हो दाम्लो। यी शब्द नेपाली शब्दहरू अब हेर्नुहोस् त के हुँदै गए होइन। अब शरीरभरि धमिराले ढिस्को उठायो। भगवान् राम खुसी हुनुभयो, वरदान दिनलाई आउनुभयो, दर्शन दिनलाई। अनि भगवान् रामले भन्नुभयो रत्नाकरलाई, हे बाबु रत्नाकर, तिमी जसको निमित्त तपस्या गर्दैछौ उनै व्यक्ति म राम आएको छु, तिमी उठ भन्नुभयो। रत्नाकरको शरीरलाई पुरै धमिराले ढिस्को लगाएको छ। उनी जुरुक्क उठ्ने क्रममा त धमिराको ढिस्को फुट्छ नि त, फुटिहाल्छ। अब भित्र रत्नाकर उठ्ने क्रममा धमिराको ढिस्को फुटिसकेपछि साँच्चै नै भगवान् रामलाई देखि हात जोडेर प्रार्थना गरे, हे रत्नाकर तिमी के चाहन्छौ माग, तिम्रो भक्तिभाव तिम्रो तपस्यादेखि म खुसी छु भनेर भगवान् रामले भन्नुभयो। रत्नाकरले भने, हे प्रभु हजुर मसँग खुसी हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई ज्ञान दिनुस्, म ज्ञान चाहन्छु। तथास्तु, त्यस्तै हुनेछ, तिमी ज्ञानी हुनेछौ भनेर भगवान् रामले वरदान दिनुभयो, अन्तर्धान हुनुभयो। नभन्दै रत्नाकर के भए? ज्ञानी भए। रत्नाकर ज्ञानी भए। उनले एउटा ग्रन्थ काव्य लेखे जसलाई रामायण भनेर भनिन्छ। रत्नाकरले लेखे रत्नाकर के भए? अब वाल्मीकि भए। अब रत्नाकर डाकु रहेनन्, वाल्मीकि भए। वाल्मीकिको अर्थ हेर्नुहोस् है, वाल्मीक भनेको धमिरा, त्यो धमिराको ढिस्कोलाई फोरेर त्यहाँबाट उत्पन्न भएको हुनाले गर्दाखेरि वाल्मीकि भन्नेको रत्नाकरलाई। पछि वाल्मीकि ऋषि हुनुभयो, रत्नाकर के भए? ऋषि भए। थोरै बेरको नारद आदि ऋषिहरूको सत्सङ्गले गर्दाखेरि एउटा डाकु के भए? ऋषि भए। काव्य लेखे रामायण, आज संसारमा प्रसिद्ध छ। त्यही रामायणबाट थोरै विषयवस्तु लिएर नेपाली साहित्यको आदिकवि भानुभक्त आचार्यले रामायण रचना गर्नुभयो, जसलाई भानुभक्तीय रामायण भनेर भनिन्छ। तुलसीदासले त्यही रामायणबाट, रत्नाकर वाल्मीकिले लेखेको त्यही रामायणबाट थोरै विषयवस्तु लेखेर उहाँले पनि तुलसीकृत रामायण लेख्नुभयो। आज संसार प्रसिद्ध वाल्मीकि ऋषि हुनुहुन्छ। उनै रत्नाकर, त्यस्तो रत्नाकर ऋषि भयो भने हामी त रत्नाकर जस्तो त छैनौँ। हामी त रत्नाकर जस्तो त्यस्तो हामीले हत्या हिंसा गरेका छैनौँ। हामी सत्सङ्ग गर्दैछौँ। रत्नाकरले त थोरै बेर सत्सङ्ग गरेका थिए, हामी त 7 दिन गर्दैछौँ। पक्कै यसको असर हामीलाई पर्छ। आउनुहोस् एउटा रामको भजन, त्यसपछि फेरि अगाडिको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछु। भक्तवत्सल भगवानको रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सन, यो झोला हो 2 दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सन, यो झोला हो 2 दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सन, यो झोला हो 2 दिनको।
पुतली हो कागजको पुतली। जय श्री राम। यो देह हाम्रो कागजको पुतली हो कागजको पुतली। हावा लागे उडाइन्छ कहिल्यै नबिर्सनु यो झोला हो 2 दिनको। हावा लागे उडाइन्छ कहिल्यै नबिर्सनु यो झोला हो 2 दिनको। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको नृत्य गर्ने भक्तजनहरूको ताली बजाउने भक्तजनहरूको ताली नबजाउने भक्तजनहरूको पुराण सुन्ने भक्तजनहरूको पुराणमा बसेर घरको याद गर्नुहुने भक्तजनहरूको म त सबै थाहा पाउँछु। कसले के सोच्नु हुँदैछ कसले के सोच्नु हुँदैछ। यहाँ चाहिँ ढुक्क हुन्छ। झापातिर नि पुराणमा अर्को एउटा के समस्या हुन्छ भने चप्पल हराउने समस्या हुन्छ। यहाँ काठमाडौँमा त अब त्यो समस्या हुँदैन। बाहिरको त त्यो अलग कुरो, भित्र मण्डपमा त्यो चाहिँ यहाँ चाहिँ हराउँदैन, त्यो हुँदैन। यहाँ झापामा एक ठाउँ बाहुन नागे यहाँहरूलाई धेरैलाई थाहा पनि होला, सार्वजनिक पुराण लागेको थियो बौद्ध मठमा। पहिलो दिनको रातिको महात्म्य सकिसकेपछि शिव पुराण थियो। 25 जोडी चप्पल हराएछ। अब सार्वजनिक पुराणमा त उहाँ त अब ठुल्ठुलो पुराणहरू हुन्छ, 400-500 जनामा 25-30 जोडी चप्पल हरायो। आयोजकले भन्नुभयो
गुरु अब भोलिदेखि त कोही आउनुहुन्न होला, यस्तो घटना घट्यो। 25 जनाको चप्पल हरायो, सबै पुरानो चप्पल छोडेर नयाँ लाएर गएछन्। हेर्नुहोस् है, अब समस्या भयो, भोलिदेखि नआउन सक्छन् मान्छेहरू चप्पल हराउँछ भनेर। गुरु अब केही गरिदिनु पर्यो भन्नुभयो। भोलिपल्ट बिहानको कथामा चप्पल चोर दुर्घटनामा परेर खुट्टा भाँचिएको कथा सुनाएको, बेलुका त सबै चप्पल फर्केछ। यो मलाई चप्पल के गर्नु, खुट्टै भाँचिने रहेछ भनेर सबै फर्काए मान्छेले, त सबै चप्पल फर्कियो। त्यस्तो भएको थियो। हेर्नुहोस् है, यहाँ त त्यो समस्या आउँदैन। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँहरूले अहिले सुनि पनि रहनु भएको होला, हेरिरहनु भएको होला, बाहुनडाँडीतिरको पनि हुनुहुन्छ होला। यहाँहरूको क्षेत्रको कुरा आयो, यहाँहरूले अन्यथा लिनुहुने छैन, भएकै घटना हो, यहाँहरूलाई थाहा नै छ। सत्यम परम धीमहि। सत्यम, स भनेको जीवात्मा, त भनेको प्रकृति, यम भनेको नियन्ता। सत्यमको अर्थ सुन्नुहोस् है, स भनेको जीवात्मा, त भनेको प्रकृति, यम भनेको नियन्ता। जसले जीवात्मा र प्रकृतिलाई नियन्त्रण गर्न सक्नुहुन्छ उहाँको नाम सत्य हो, ईश्वर। यो संसार ईश्वरको सृष्टि हो। भगवानले, ईश्वरले कसरी सृष्टि गर्नुहुन्छ भन्नुहुन्छ भने माकुरा। यहाँहरूलाई थाहा छ माकुरा? माकुराले आफ्नो शरीरबाट जालो फिजाउँछ घरमा। त्यो जाल किन फिजाएको भन्दा सानो सानो किराहरूलाई त्यहाँ अड्काउनको लागि। अड्किन्छन् नि त सानो सानो किराहरू, अनि त्यो किराहरू माकुराले खान्छ। अनि जब त्यो ठाउँ छोड्न मन लाग्छ नि माकुरालाई, त्यो सम्पूर्ण जाललाई फेरि पेटमा लिन गर्छ, अर्को ठाउँमा जान्छ। कुनै कुनै बेला उसलाई त्यो छोड्दिन मन लाग्छ, छोडिदिन्छ। छोडेको चाहिँ तपाईँ हामी माकुराको जालो देख्छौँ, उसले खाएको तब खाइगयो नि, सक्यो। माकुराले त्यस्तो गर्छ। त्यस्तै ईश्वरले पनि यो संसारको सृष्टि गर्नुहुन्छ। जुन दिन यो प्रलयको समय आउँछ नि, सम्पूर्ण चिजलाई पेटमा लिन गरिदिनुहुन्छ ईश्वरले। हेर्नुहोस्, अनि ईश्वर यति सूक्ष्म पनि बन्न सक्नुहुन्छ कि पिपलको पत्तामा यहाँहरूले भगवान श्रीकृष्णलाई आफ्नो दाहिने चरणको बुढी अम्ला चुस्दै गरेको कहीँ कहीँ फोटोमा देख्नु भएको होला। भगवान कृष्ण पिपलको पत्तामा हुनुहुन्छ अनि दाहिने चरणको बुढी अम्ला चुस्दै गरेको हुनुहुन्छ। भगवान कृष्ण कस्तो हुनुहुन्छ? सारा संसारलाई पेटमा लिन गर्न पनि सक्नुहुन्छ र आफू पिपलको पत्तामा अटाउन पनि सक्नुहुन्छ। पिपलको पत्तामा अटाउन पनि सक्नुहुन्छ, आफू अटिनु पनि हुन्छ। फेरि त्यस्तो ईश्वर। कर्तुम अकर्तुम अन्यथा कर्तुम यः समर्थ स ईश्वर। जो गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, अन्यथा गर्न पनि सक्नुहुन्छ, उहाँ ईश्वर। भगवान कृष्णले पछि भागवतमा आउँछ, यहाँ 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई कान्छी अम्लामा धारण गर्नुभयो दाहिने हातको। उनै कृष्ण पछि जरासन्धसँग युद्धमा डराएर भागे जस्तो गरिदिनु भयो। वस्तु त उहाँ डराएर भाग्नु भएको थिएन, तर डराएर भागे जस्तो गरिदिनु भयो। जरासन्धले सोचे मसँग कृष्ण डराए, तर भगवानसँग जरासन्धले के सक्नु। भगवान त्यस्तो हुनुहुन्छ, कहिलेकाहीँ डराए जस्तो हारे जस्तो पनि गरिदिनुहुन्छ। पछि आउँछ माता यशोदाको प्रसङ्ग आउँछ। यशोदाले लट्ठी लिएर खेदाएको, भगवान श्रीकृष्ण भागेको प्रसङ्ग। अनि ओखलीमा डोरीले बाँधेको प्रसङ्ग आउँछ। जति डोरी जोड्दा पनि, दाम्लो जति जोड्दा पनि भगवान श्रीकृष्णलाई बाँध्नै सक्नुहुन्न। पसिना पसिना हुनुहुन्छ। पछि भगवान कृष्णले कृपा गर्नुहुन्छ, आमा थाक्नुभयो, अब म बाँधिनुपर्छ, बन्धनमा पर्नुपर्छ म भनेर फेरि आफ्नो माया केही फिजाउनु हुँदैन, बाँधिनुहुन्छ। ओखलीमा बाँधेको प्रसङ्ग पछि आउँछ। यस्तो हुनुहुन्छ विचित्र। भगवान हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, भगवान कृष्णले जे भन्नुभएको छ त्यो हामीले गर्ने हो।
भगवान कृष्णले जे भन्नुभएको छ गर भनेर त्यो गर्ने हो। भगवान कृष्णले गरेको गर्ने होइन। हामीमा त्यो शक्ति त्यो सामर्थ्य छैन। कसैले भन्छन् नि भगवान कृष्णले त्यो 16,108सँग विवाह गर्नुभयो, मैले 2-3टा गर्दा के हुन्छ भन्नुहुन्छ कसैले। अब त्यो विवाह हो कि होइन त्यो म पछि दशम स्कन्धमा भन्छु। त्यो विवाह हो कि अरू कुरो हो पछि म भन्छु। तर मान्छेहरूले के भन्नुहुन्छ, भगवान कृष्णले 16,108 गर्नुभयो भने मैले 2-3 4वटा गर्दा के हुन्छ भन्नुहुन्छ। भगवान कृष्णले गरेको हेर्ने होइन। भगवान कृष्णले त त्यसो भने तपाईँ भगवान कृष्णसँग तुलना गर्नुहुन्छ भने तपाईँ पनि जानुहोस् अनि गोवर्धन पर्वत उठाउनुहोस् 7 दिन 7 रातसम्म अनि हेरौँ, अनि तपाईँ पनि गर्नु। भगवान कृष्णले पुतनाले स्तनमा विष लगाएर आएकी थिइन्, विषको साथसाथमा पुतनाको पनि प्राण हरण गरिदिनु भयो। त्यो शक्ति तपाईँमा छैन। अनि भगवान कृष्णले गर्नुभयो म पनि गर्छु भनेर लाग्नु हुँदैन। भगवान कृष्णले चाहिँ हामीलाई जे गर्नु भनेर सल्लाह दिनुभएको छ त्यो हामीले गर्ने। भगवान रामले चाहिँ जे गर्नुभयो, भगवान रामले गरेको चाहिँ हामीले गर्ने। भगवान कृष्णले गरेको गर्ने होइन, सक्दैनौँ हामी। भगवान कृष्णले चाहिँ गर भनेर अराएको चाहिँ गर्ने। त्यस्तो हो कुरा। सत्यम परम धीमहि, सत्यम सत्य स्वरूप परम पुरुष परमात्मालाई, परम च परा च इति परम। परमको अर्थ परमात्मा सहित आदि शक्ति दुवैलाई धीमहि ध्यायमा ध्यान गर्दछौँ भनेर वेदव्यासले यहाँ मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण सज्जनवृन्द 3 प्रकारको हुन्छ। नमस्कारात्मक मङ्गलाचरण, वस्तु निर्देशात्मक मङ्गलाचरण र आशीर्वादात्मक मङ्गलाचरण। मङ्गलाचरण भनेको के हो भन्नुहुन्छ भने कुनै पनि ग्रन्थ अथवा कुनै पनि कृति रचना गर्नु पूर्व आफूले मानेको इष्टदेवतासँग इष्टदेवसँग म फलानु ग्रन्थ रचना गर्न गइरहेको छु, यो निर्विघ्नतापूर्वक सम्पन्न गर्न सकौँ भनेर प्रार्थना गर्नु नै मङ्गलाचरण हो। श्रीमद् भागवत महापुराणमा नमस्कारात्मक मङ्गलाचरण छ। नमस्कार गरिएको छ, यहाँ नमस्कार गरेर प्रार्थना गरिएको छ। अब वस्तु निर्देशात्मक मङ्गलाचरण भनेको चाहिँ के हो भन्नुहुन्छ भने जुन श्लोकमा अथवा जुन मङ्गलाचरणमा पुरै ग्रन्थको व्याख्या छ, एउटा अथवा 2टा श्लोकमा भने त्यस्तो श्लोकलाई, त्यस्तो मङ्गलाचरणलाई चाहिँ वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। यस्तो वस्तु निर्देशात्मक मङ्गलाचरण महाकवि कालिदास, यहाँहरूले कालिदास सुन्नुभएको छ नाम, महाकवि। कालिदासलाई महामूर्ख भनिन्थ्यो पहिला, पछि महान विद्वान हुनुभयो, महाकवि कालिदास बन्नुभयो। यो कथा कुनै दिन यो पुराणको 7 दिनको अवधिमा अलि धेरै हुँदा चाहिँ सुनाउँछु। थोरैमा सुनाउन मन लाग्दैन, राम्रो चाहिँ नि साँचेर राख्छु। धेरै हुँदा धेरैलाई सुनाउन आनन्द आउँछ क्या। नेताहरूलाई पनि धेरै मान्छे हो भने कति बेरसम्म बोल्छन् नि, गुरुहरूको पनि त्यस्तै हुन्छ। थोरैमा त्यति फुर्दैन, जति धेरै भयो त्यति फुर्दै जान्छ। अनि कालिदासले आफ्नो कृति अभिज्ञान शाकुन्तलममा वस्तु निर्देशात्मक मङ्गलाचरण गर्नुभएको छ। त्यहाँ कश्चित कान्ता प्रिय विरह गुरुणा भनेर त्यहाँ मङ्गलाचरण गरिएको छ। त्यो वस्तु निर्देशात्मक मङ्गलाचरण। अर्को आशीर्वादात्मक मङ्गलाचरण हुन्छ। यो आशीर्वादात्मक मङ्गलाचरण भनेको चाहिँ आफूले मानेको इष्टदेवसँग हे भगवान, हे देवी, हे देवता, म यो रचना गर्न गइरहेको छु ग्रन्थ निर्विघ्नतापूर्वक सम्पन्न होस् र संसारमा रहेका सम्पूर्ण प्राणीहरू धेरै वर्षसम्म बाँचुन्, कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि कष्ट नहोस् भनेर प्रार्थना गरिएको मङ्गलाचरणलाई चाहिँ आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। यस्तो आशीर्वादात्मक मङ्गलाचरण महाकवि कालिदासले नै गर्नुभएको छ। मेघदूतमा वस्तु निर्देशात्मक मङ्गलाचरण, त्यस्तै गरेर अभिज्ञान शाकुन्तलममा चाहिँ आशीर्वादात्मक मङ्गलाचरण उहाँले गर्नुभएको छ। कालिदास पनि मूर्ख हुनुहुन्थ्यो, पछि महान बन्नुभयो। यो कथा पनि कुनै दिन यहाँहरूलाई सुनाउने छु। आज यहाँहरू समक्ष पहिलो श्लोक श्रीमद् भागवत महापुराणको पहिलो श्लोक। आज हाम्रो पहिलो दिन सम्पूर्ण आत्रीय गोत्रीय पितृहरूको उद्धारको उद्देश्य राखेर कर्ता परिवारले आयोजना गर्नुभएको आज हाम्रो पहिलो दिनको
यो सत्रमा हामीले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोक एउटा श्लोक हामीले आज श्रवण गऱ्यौँ। जम्मा 18,000 श्लोक छन्। अब 17,979 श्लोक बाँकी छन्। अब हामी एउटा भजन, त्यसपछि आरती पुष्पाञ्जली गर्नेछौँ र भरे बेलुका हामी ठिक 7 बजे 6:30 देखि 7 को बिचमा आरती पुष्पाञ्जली अनि महात्म्य भजन कीर्तनमा उपस्थित हुनेछौँ। यहाँहरू सबै आउनुहोला, सबै उपस्थित हुनुहोला भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस् एउटा भजन, तत्पश्चात आरती हामी गर्नेछौँ। कर्ता परिवारले आरती पनि तयार गर्नुहुनेछ। बोलो भक्त वत्सल भगवान को सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको सुन हे भाइ सुन बहिनी हो मिठो वचन साधु सन्तको सुन्दर